अब सायद त्यो ट्रलहरू चाहिँ राम्रो वेमा नै बनाउनु भएको थियो होला होइन, आज उठ्ने बित्तिकै यसो आँखाले हेरेको त भिडियो आएछ भन्ने थियो के हुन्थ्यो होइन। महिनामा भिडियो 500 भिडियो बनिरहेको छ क्या मिनिमम पनि, बुझ्नुभयो, प्रत्येक दिन सुटिङ भइरहेको छ, प्रत्येक दिन मिनिमम पनि 5-10 सुटिङ हुन्छ नेपाल काठमाडौँमा चाहिँ। अनि अब 1 मेरो फिल्म आउँदैछ, म चाहिँ रिजर्भ बस्नुपर्छ भनेर अहिलेदेखि केही काम नगरेर बस्नु पनि सकिनँ होइन। होइन यस्तो गीत राम्रो छ होइन, अब हामीले कोसिस गरेका छौँ हामी सबैले, पलजीले बाबाले डान्स गरिदिनु भएको छ फेरि पनि होइन, हाम्रो यो चौथो सहकार्य हो मेरो, चौथो सहकार्य होइन, अब हामीले हिरो हिरोइनीलाई के शुभ सङ्केत हो यो, त्यही हो राम्रो भाषा राम्रो गर्ने कोसिस गरेका छौँ हामीले, लोकेसन पनि अब हायात होटलमा गरेका छौँ होइन, उहाँले डान्स पनि राम्रो गरिदिनु भएको छ, हाम्रो टिभीका पर्सनालिटी पनि हुनुहुन्छ हाम्रो गीतमा, अनि हाम्रो के अरे दीपक बसन्त कार्की सरले चाहिँ गाउनु भएको हो, उहाँ चाहिँ जापानमा हुनुहुन्छ अहिले, उहाँसँगै जापान शब्द सङ्गीत पनि उहाँको है, शब्द सङ्गीत स्वर चाहिँ हो, सँगै उहाँ हाम्रो समीक्षा बहिनीले एकदमै मिठो गाउनु भएको छ गीत है। होइन दीपिका परसाईको सेकेन्ड म्युजिक भिडियो नै सेकेन्ड हो उहाँको, दोस्रो भिडियो थियो र पहिलो पनि मैसँग थियो र दोस्रो पनि मैसँग थियो, उहाँ एकदमै राम्रो हुनुहुन्छ, मेहनत गर्नुहुन्छ होइन, इजिली काम गर्नुहुन्छ उहाँले चाहिँ, जिस्किँदै रमाइलो गर्दै होइन, अनि त्यसरी काम गर्नुहुन्छ र एकदमै मेहनती हुनुहुन्छ। उहाँसँग त अब त्यही त आफ्टर लगभग 2-3 वर्षपछि चाहिँ 2 वर्षपछि फेरि काम गरेँ दीपिका परसाईसँग म्युजिक भिडियोमा, उहाँको पहिलो भिडियो पनि आदर 2 भनेर चाहिँ हाम्रो थियो, त्यो बेला पनि एकदमै हुन्थ्यो नि एक्साइटेड थिएँ म काम गर्दा चाहिँ, र त्यसपछि फेरि अनि यसपछि 2-3 वर्षपछि फेरि हिजो हामीले हिरो हिरोइनी गर्दाखेरि चाहिँ हिजो भनेपछि यो डरले नत्र आउनुहुन्थ्यो अनि त्यही हो, अब काजीजीसँग चाहिँ मेरो 4th भिडियो हो यो, अनि सबै गीतलाई एकदमै मन पराइदिनु भएको छ होइन, अब लाइदिउँ कि मोहनीबाट सुरु भएको हाम्रो लकडाउनमा, लकडाउन पछि हाम्रो होइन लकडाउनमै सुरु भएको हाम्रो सहकार्य चाहिँ पल्जीसँग चाहिँ मेरो चाहिँ, खासमा मलाई चाहिँ पल्जीसँग चाहिँ जुन पल्जीसँग चाहिँ जुन लकडाउन हुने बेलामा उहाँले जुन काम गर्नुभएको थियो नि त्यो राहत वितरण गर्ने काम, त्यो देखेर म एकदमै इन्ट्रेस्ट भएको थिएँ कि, उहाँसँग चाहिँ काम गर्ने सोचिरहेको थिएँ ठ्याक्कै जुरे लकडाउनमा, हजुर लाइदिउँ कि मोहनी, त्यो हाम्रो सहकार्य फाप्यो, त्यसपछि चाहिँ हामी 4th आएछौँ, 4 नम्बरसम्म आइपुग्यो हामी, होइन त्यो यस्तो हो नि त, म फेरि कस्तो भने त्यो अब दुःख परेको मान्छेहरूलाई चाहिँ अब यो फिल्म क्षेत्र यस्तै हो होइन, त्यो माथि अब म्युजिक क्षेत्रमा चाहिँ उहाँले चाहिँ गरिदिनु भएको थियो त्यो काम होइन, एकदमै खुसी लाग्यो है आफूलाई, अब भनौँ न के भने के अरे उता इन्डियामा भनौँ न अरूले धेरै उ गरेर आउँछ, त्यस्तै उहाँले गरिदिनु भयो, म सलमान खानको फ्यान थिएँ होइन, त्यस्तै उहाँको चाहिँ त्यो काम देखि म उहाँको फ्यान हुन पुगेँ कि, राम्रो लाग्यो काम गर्न मन लाग्यो क्या, थ्याङ्क यू सो मच, थ्याङ्क यू, त्यस सँगसँगै समीक्षा पनि एकदमै खुसी लागिरहेछ, सबैजनाले एकदम धेरै माया गरिदिनु भएको छ, जुन पनि गीत गाइरहेको छु ती सबै गीतलाई एकदम माया गरिदिनु भएको छ, सधैँभरि यस्तै माया गरिदिनु होला। एकदमै राम्रो छ हाम्रो शब्द सङ्गीत, फेरि पनि भन्न चाहे हाम्रो दीपक दाईलाई चाहिँ फेरि सम्झन चाहे, उहाँ जापानमा हुन्छ यतिखेर होइन, एकदमै सम्झेको छु, हामी सँगै गाउँ न त, कति राम्री भन्छन् भाइ जो
बिचारी नकल न पारे लाटो छारे पारे बिगड़ी नहीं आटी छारे मलाई चाहिँ एकदमै डर लागिरहेछ खै किन हो किन डर लागिरहेछ दिदी तपाईलाई चाहिँ अ हैन खै पजी पजी छ भन्नु कि पजी सँग तपाईको दोस्रो हो नि पजी हजुर दोस्रो हाम्रो फर्स्ट नरिसाई सँग गाएको पीपल उबर एकदमै माया गर्दिनु भएको छ बजारमा एकदमै चर्चा छ गीतको हैन त्यसमा दाइ नै डान्स गर्नु भएको थियो जहिले पनि अब सानोदार पजीलाई स्क्रिनमा हेरिराको यो मैले जोड्न चाहे अहिले तपाईँ गीतमा पजीले परफर्मेन्स गर्नु भएको छ मैले त सोचेको पनि थिइनँ है यस्तो हुन्छ भनेर दाइलाई मैले देख्न पाउँछु रियलमा भन्ने सोचेको पनि थिइनँ होइन एकदमै रमाइलो हुनुहुन्छ दाइ एकदमै खुसी लाग्छ है त्यही भएर बोल्नै सकिरहेको छैन पछि अब हुन्छ नि अब भर्खरै अब नयाँ नयाँ जुन प्रतिभा हुन्छ उहाँहरूको जुन तपाईँ उहाँसँग काम पनि गर्नु साथै उहाँहरूको आवाजमा तपाईँले पर्फर्मेन्स पनि गर्नु भएको छ यसो बहिनीलाई चाहिँ कस्तो कति के लाग्छ मलाई त खुसी लाग्छ एकदमै हुन्छ नि नयाँ प्रतिभासँग मैले हिजो नि भनेको थिएँ त्यो नयाँ ऊर्जा पाउँछु मैले होइन नयाँ एनर्जी पाउँछु अनि उहाँहरूसँग अनि उहाँको फ्यान फलोइङ पनि त नयाँ हुन्छ नि फेरि र उहाँको त्यो दर्शकहरूसँग पनि म पुग्न सक्छु कि होइन अझै मेरो दर्शकहरू अझै हुन्छ नि ग्रो हुन पाउँछ सो यसको लागि त म एकदमै जहिले पनि रेडी भइरहन्छु काम गर्न चाहिँ उहाँ त के भन्छ नि त्यो नेपाली एउटा टिपिकल शब्द छ क्या ज्याद्रो भन्छ नि उहाँ त्यस्तै हुनुहुन्छ है होइन यस्तो मजाले के अरे हुन्छ नि त्यो आफै हेर्नुहुन्छ क्या मैले सिकाएको डान्स स्टेपहरू सिकाएको आफै हेर्नुहुन्छ मैले भयो भन्दा पनि होइन यहाँ यहाँ अलिकति कम भएछ म फेरि नाच्छु है फेरि जानुहुन्छ क्या इनर्जी त्यही आइरहन्छ फेरि होइन चार पाँचवटा टेकिँदैन नि होइन म फेरि आफै के उहाँ आफै तातिनुहुन्छ त्यो भएर चाहिँ एकदमै खुसी लागेको थियो मलाई म त लाग्थ्यो कि मोहनी बडै इम्प्रेस भएको थियो क्या यो कुरा होइन अब आफूले गरेको काम सबैलाई लाग्छ राम्रै होस् त्यो माथि पल्जी नै हुनुहुन्छ खेल्नु भएको पनि होइन अब आशा छ सबैले मन पराइदिनुहुन्छ हामीले त मेहनत गरेको हौँ होइन अब के थाहा अब के अरे कस्तो हुन्छ त्यो त दर्शकहरूको हातमा छ अब भोलि दिउँसो 4 बजे हिरो हिरोइन गीत दीपिका म्युजिकको युट्युब च्यानलमा चाहिँ आउँदैछ होइन हेरिदिनु होला के कस्तो छ अब हाम्रो काम कस्तो छ कमेन्ट गरिदिनु होला मन पऱ्यो भने सेयर गरिदिनु होला राम्रो नराम्रो थियो सबै भनिदिनु होला होइन त्यसमा चाहिँ हामी फेरि पनि नेक्स्ट प्रोजेक्टमा त्यसलाई अलिक सुधार्ने कोसिस गर्नेछौँ होइन यो चाहिँ लकडाउन भएर यति धेरै म्युजिक भिडियो आएको छ यति धेरै तपाईँको ट्रोल पनि बनेको थियो लाइक तपाईँले त्यो ट्रोल हेर्नु भयो कि भएन कुन चाहिँ होला गेस गर्नु मैले भनेको आजको यस्तो बोरिङ दिन्छ किन होला भन्दाखेरि पल्जीको म्युजिक भिडियो नआएर होला भन्ने आएको थियो त्यो राम्रो वेमा हो भने त राम्रो हो होइन यसलाई थ्याङ्क यू यस्तो अब जति गीत आयो भने होइन सबलाई मन पराइदिनु भएको छ कुनै पनि भ्युज कम भएको कुनै पनि भिडियो छैन होइन जति भिडियो आयो ट्रेन्डिङमा छ या नभए मिलियन क्रस भ्युज छ यसको लागि थ्याङ्क यू अब सायद त्यो ट्रोलहरू चाहिँ राम्रो वेमा नै बनाउनु भएको थियो होला होइन आज उठ्ने बित्तिकै यसो आँखाले हेरेको त भिडियो आएछ भन्ने थियो के हुन्थ्यो होइन त्यो देख्दा चाहिँ आफूले खुसी लाग्थ्यो अब आछ राम्रो छ होइन फेरि न छ्या भन्ने लायकको भिडियो छैन होइन जस्तो अब समीक्षाकै कुरा गरौँ अस्ति भर्खर पिपल बर आयो होइन त्यसलाई एक महिनामै होइन 35-40 लाखले हेरिदिनु भएको छ होइन 30 लाखभन्दा क्रस भइसक्यो 35 लाख 3 हप्तामा अनि त्यो भएपछि त हामीलाई एकदम झन् ऊर्जा लाग्छ नि त कि तपाईँ मेरो प्रत्येक गीतलाई हेर्दै नहेरिकन होइन जति गर्दा पनि त्यो 1 लाखमा पनि भ्युज नपुग्ने भएको भए चाहिँ मैले काम गरेको काम थिएन होइन सो जस्तो हिजो एक दिन अगाडिको भिटामिन युको कमीले रिलिज भयो बेलुका 4:45 अहिलेसम्म ट्रेन्डिङ 14 छ होइन अनि राम्रो भ्युज छ भने जस्तो रेस्पोन्स राम्रो पाउँछौँ भनेर त्यही भएर पनि भिडियो काम गरिरहेको तर राम्रो काम चाहिँ गर्छु मैले चाहिँ राम्रो प्रोजेक्ट गर्छु मैले हजुर राम्रो होइन के अरे यस्तो हुन्छ हामी गीत आउँदादेखि नै मैले चाहिँ पल्जीलाई नै के अरे सोधिरहेको हुन्छु कि पल्जी यस्तो गीत छ कसरी गर्ने आइडिया लिइरहेको हुन्छु सेयर गरिरहेको हुन्छु होइन काम कसरी गर्ने अब हामी कसरी अगाडि बढ्ने भनेर त्यही भएर चाहिँ जस कम्फर्टेबलै हुन्छ जहाँसम्म लाग्छ हरेक गीतहरू चाहिँ अगाडि नै हामी कम्पोज नै गर्छौँ होइन डान्सको लागि अब उहाँसँग डान्सकै अब टिमअप भइरहेको हुन्छ खुसी लाग्छ हरेक कुरोमा साथ दिनुहुन्छ उहाँले होइन यस्तो एक चाहिँ यस्तो गरौँ भन्नुहुन्छ उहाँले पनि होइन रमाइलो भइरहेको हुन्छ काममा सुटिङमा हर टाइम
एडिटिङमा पनि बस्नुहुन्छ अरे रातभरि हुन्छ नि लाइक कुनै कुनै होइन सबैमा बस्नु होइन उहाँको त्यो बानी एकदम राम्रो छ एकदमै मन परेको कुरो हो त्यो चाहिँ मलाई एकदम मन पऱ्यो मैले यो चाहिँ मैले हजुरको भने होइन एकदम हरेक भिडियो मैले चारवटा गरेँ होइन उहाँसँग हरेक टाइम चाहिँ उहाँले नहेरिकन भिडियो अहिलेसम्म रिलिज भएकै छैन इभन पोस्टरदेखि लिएर सबै कुरो फाइनल भिडियोसम्म हेर्नुहुन्छ क्या यो के षड्यन्त्र झस्काउनुलाई सत्तो लग्नुलाई नै तपाईँहरूले चाहिँ यो प्लान गरेर तयारी मलाई चाहिँ अरू के छ प्लान चाहिँ एउटा गीत पछिल्लो समय मलाई एकदमै मनपर्ने हाम्रो अर्जुन पोखरेल अङ्कलको शब्द सङ्गीत रहेको नबोली नबोली गीत एकदमै माया गरिदिनु भएको छ थ्याङ्क यू सो मच त्यसको लागि तर कस्तो डर लाग्यो यो बेल्नु पर्थेन नबोली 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 डर लाग्यो सँगै गाउँ है नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दै नहै मेरो तिमलाई नहेरी नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दै नहै मेरो तिमलाई नहेरी एकदमै डर लाग्यो र एउटा रिक्वेस्ट गर्छु तिमी मेरो सोल्टिज्यो नभए मै मर्छु यति माया सोल्टिज्यो सानोलाई गर्छु तिमी मेरो सोल्टिज्यो नभए मै मर्छु चौतारीमा सोल्टिज्यो पिपल पर तिमी नै हौ सोल्टिज्यो मेरो ताको छ र चलचित्रको अवस्था चाहिँ अब अलि नाजुकै छ होइन सरकारले अनुमति दिनु भएको छैन अनि हलको खोल्नलाई र सुटिङ गर्नको लागि तर अब त्यही हो सरकारको नियमअनुसार हामी चल्नुपर्छ होइन आह्वानअनुसार चल्नुपर्छ ठिकै छ एक दिन सबै कुरा ठिक होला भन्ने चाहिँ आशा छ हामीलाई अनि किनभने भिडियो मेरो कतिवटा आउँछ होला म खेलेको भिडियो महिनामा 10 आउँछ होला तर महिनामा भिडियो 500 भिडियो बनिरहेको छ कि मिनिमम भन्ने बुझ्नुभयो अनि 500 भिडियोमा मेरोमा 10 आउनु त नर्मल कुरा हो नि 10-15 आउनु नर्मल हो त्यही भएर भिडियो राम्रो बनिरहेको छ फेरि किनभने यो यो इन्डस्ट्री पनि त एउटा ग्रो भइरहेछ नि त किनभने म्युजिक भिडियोको सेक्टर म्युजिक भिडियो इन्डस्ट्रीलाई चाहिँ त्यो ग्रो भइरहेछ भनेपछि त्यो पनि त प्लस पोइन्ट हो नि त भिडियोको लागि सो अनि हामीले गर्दाखेरि अडियोले गर्दाखेरि भिडियोको लगभग 100 टिमले पालिरहेछ परिवार पालिरहेछ होइन प्रत्येक दिन सुटिङ भइरहेछ प्रत्येक दिन मिनिमम पनि 5-10 सुटिङ हुन्छ नेपाल काठमाडौँमा चाहिँ होइन सालाखालामा 10 बढी हुनसक्छ र त्यसमा पनि एउटा टिममा 100 मात्रै भए पनि 500 फ्यामिली ए सरी कति 1000 फ्यामिली होइन को त पेट पाल्यो नि त दिनमा यसरी पनि राम्रो वेमा हेरौँ हामी अनि नराम्रो होइन त्यो कारणले गर्दाखेरि पछि यता म्युजिक भिडियोमा पनि त हाम्रो लागि टाइम दिन पाउनु भएको छ नि त नत्र भने हामीले यसरी टाइम दिन पाउँदैनथ्यौँ होला सायद होइन पछि यो गीत गरौँ भन्दा उता फिल्ममा पुगिसकेको हुन्छ फिल्ममा गएपछि अब 2-3 महिना उति बिजी हुनुपर्छ फेरि एकदम मनपर्छ नि मलाई त लोकतोरी गीत त होइन मनपर्ने चाहिँ पहिलेदेखि थियो बच्चैदेखि नै लोक सङ्गीतमै हुर्केको मान्छे हो हामी होइन बच्चैदेखि नै लोकगीत अब अर्को पल्लो गाउँमा यता गाउँमा नाचगान हुँदाखेरि लोकगीतै बस्थ्यो पानको पात भन्ने गीत सुन्थ्यो ए
मेरो हेर्छ खत्तम हुन्छ पालको बात त्यही कोही पछि त होला अनि यस्तो भयो तपाईँको क्वेसन के थियो भने चाहिँ अनि पछि चाहिँ पप सङमा चाहिँ म पप जर्नामा चाहिँ गएँ होइन जस्तो त्यहीमै मन मन पुऱ्याइदिनु थाल्नुभयो कि दर्शकहरूले कोला थियो होइन लोक पपमा पपमा चाहिँ पूर्णिमाको चन्द्रमालाई होइन पुनर्जन्म आई लभ यू मैले भन्न सकिनँ त्यो प्याटर्न नै मलाई अफर आउनु थाल्यो धेरै कि जस्तो त्यो बेला लोकदोरी गर्दै भए लोकदोरीमा धेरै अफर आउँथ्यो होला तर त्यो बेला त्यही प्याटर्नको काम आयो र त्यही प्याटर्नमा चाहिँ सबैले मन पराइदिनु भयो र त्यही मात्रै गरेको क्या त्यसपछि अब मलाई के लाग्यो भने चाहिँ मलाई मनमा चाहिँ लोकदोरी पनि मलाई अफर आयो हुन्थ्यो नि होइन भन्ने चाहिँ थियो मलाई पहिलादेखि नै अनि लोकदोरी पनि गर्न थालियो एक डेढ वर्षदेखि अहिले चाहिँ राम्रो भएको छ लोकदोरीमा जस्तो राम्रो कुनै गीत बन्यो भने कुनै कम्पनी कुनै टिमबाट चाहिँ राम्रो गीत अडियो बन्यो भने मलाई चाहिँ सम्झिनु भएको हुन्छ त्यसको लागि थ्याङ्क यू त्यही नै जस्तै अब सुनलाई कसरी लाउनु पर्दैन भन्छ त्यस्तै तपाईँ सुन हुनुहुन्छ यो क्षेत्रको लागि र जति सुन्दर देखिनुहुन्छ त्यति नै सुन्दर अभिनय गर्नुहुन्छ सुन्दर तरिकाले माया पाइरहनु भएको छ अडियन्सको होइन तर सानो पर्दामा अलिक धेरै आइरहँदा ठुलो पर्दामा अलिक खल्लो हुँदैन धेरै देखेको छ फिल हुन्छ होइन धेरै पर्दा चाहिँ चलचित्र लाइनमै छ बसिरहेको छ अनि यस्तो हुन्छ धेरै देखेर अब म्याक्सिमम् धेरै एभ्रिडे देखायो भए चाहिँ बोर हुन्थ्यो होला होइन हाम्रो त मैले भने त महिनामा 10-15 आउँछ होइन त्यसमै अब फेरि अरू के छ त अब अरू उपाय छैन नि त अहिले तपाईँको फिल्म लाग्नलाई कति वर्ष लाग्छ थाहा छ तपाईँलाई थाहा छैन नि त 6 months लाग्न सक्छ 1 वर्ष लाग्न सक्छ अनि अब 1 वर्षपछि मेरो फिल्म आउँदैछ म चाहिँ रिजर्भ बस्नुपर्छ भनेर अहिलेदेखि केही काम नगरेर बस्नु सकिनँ होइन तर जुन दिन फिल्म आउँछ त्यो बेला त हामी रिजर्भ बस्छौँ नि 3 महिना, 5 महिना, 6 महिनासम्म भिडियो पनि नहोला सायद होइन त्यो त हाम्रो प्लान छ त प्लानिङमै छ हामी तर अब कहिले कहिले बच्चा जन्मिने कहिले कहिले आजै नाम राखिदिनु भएन त्यो त्यही भएर अहिले चाहिँ जति आउँछ जस्तो कोरोना भइरहेछ नि त तर त्यो म्युजिक भिडियो हेऱ्यो भने कमसेकम मान्छेहरूलाई चाहिँ त्यो दर्शकलाई कसो इन्टरटेन हुनुभएको छ नि उहाँहरू होइन मनोरञ्जन लिइराख्नु भएको छ उहाँहरूले रमाइलो गर्नुहुन्छ नाच्नुहुन्छ मेलापातमा दसैँ तिहारमा नाच्नु भयो होइन नयाँ नयाँ गीतमा सायद कसैले पनि यो कुरा गरेर चाहिँ अब फिल्मको एक्टर हो फिल्मको मान्छेहरू हो गीतै नगर्नुहोस् भने भए चाहिँ कुन गीतमा नाच्ने भने क्या होइन कुन गीतमा नाच्छ प्लिज प्लिज अघि नै भने हुन्थ्यो हायतमा चाहिँ मेरो 3rd-4th टाइम होला सायद मिडियामा होइन त्यस्तो फनी मोमेन्ट त त्यहाँ अब के थियो रमाइलो मोमेन्ट के थियो भने चाहिँ यति नसर्नु भयो मलाई काजीले यसपालि त्यो डान्स पनि यस्तो खुट्टाको स्टेप धेरै थियो कि 4 स्टेपहरू जुत्तै फाट्यो भयो जुत्तै फाटेर यस्तो भइरहेको छ के गर्ने त्यसलाई जुत्ता फुकालमा लगाएर म खाली खुट्टा पनि त्यहाँ हुन्छ नि अनि डान्स त गर्नु भएन अनि टाइट क्लोज क्लोज सर्टमा चाहिँ लिप्सिङ ल्याएको छु मैले कि दिपिकासँग खाली खुट्टा ल्याएको छु अनि त्यो बेला चाहिँ जुत्ता सिलाउन लगाएको थिएँ होइन जुत्ता कठेरा होला चिसो खुट्टा चिसो भइसक्यो चप्पल लाउँछु कहिले कहिले के गर्छु होइन त्यो जतिसुकै खतरा भयो भने त्यो स्टेप चाहिँ डान्स स्टेप यस्तो छ कि फाटिहाल्ने त्यो घुम्दा घुम्ने सिन्छ एउटा त्यो पछि भोलि हेर्नुहोस् तपाईँले एकदमै गाह्रो थियो त्यो चाहिँ घर मैले भएको थियो सुटिङमा चाहिँ म जान पाइनँ होइन म बिरामी भएको थिएँ त्यति बेला अनि रेकर्डिङको लागि चाहिँ दाइले 2 महिनासम्म कुर्नु भएको मलाई किनभने मेरो अलिकति घाँटीमा समस्या आएको कारणले गर्दा अनि 2 महिनापछि मात्र रेकर्डिङ गरेको गीत चाहिँ नत्र अगाडि नै सुटिङ हुन्थ्यो होला है सायद दीपिका म्युजिक युट्युब च्यानल छ दीपिका दीपिका म्युजिक युट्युब च्यानल छ त्यसमा सर्च गर्नु होला नभए मैले अहिले एकछिनमा लिङ्क पनि हाल्छु आफ्नो सोसियल साइट्समा त्यसपछि हिरो हिरोनी टाइटल यसमा चाहिँ पल्सा र दीपिका प्रसाई एक्ट्रेसमा हुनुहुन्छ भने समीक्षा
सरको र हाम्रो वसन्त कार्की सरको चाहिँ आवाज रहेको छ, उहाँको लय शब्द नि हो, उहाँकै लय सङ्गीतमा, र उहाँको उहाँ जापानवासी जापानमा हुनुहुन्छ, उहाँ चाहिँ एकदमै मिस गरेछौँ उहाँलाई, थ्याङ्क यू यति राम्रो गीत सिर्जना गरिदिनुमा। र भोलि 4 बजे भोलि के बार हो, भोलि भोलि आइतबार आइतबार 4 बजे आउँदैछ, प्लिज हेरिदिनु होला। र लास्टमा अहिलेको हिरो हिरोइन गीत फेरि सुन्नु कति राम्री भन्छन् भाइ जोनी तिमी हिरो म तिम्री हिरोनी लाटु छरी नकल नपारे लाटु छरी पारे बिग्री नै आटु छरी जस्तो रमाइलो प्रश्न उहाँको उहाँलाई धेरै सोधिने प्रश्न, तपाईँ आवाजसँगै काम गरेपछि धेरै कुराकानी पनि भयो होला होइन, कसको बारेमा तपाईँको बारे दीपिकालाई तपाईँको विषयमा अब तपाईँलाई विषयमा थाहा भयो होला ए अँ भोलि 4 बजे हेर्नु होला है, 4 बजे हेर्नु होला, 4 बजे है दीपिका म्युजिक युट्युब च्यानलमा।